अब सुरु गरौँ। इन्कम फ्रम बिजनेस को हामीले एउटा लेभलमा डिस्कसन गर्यौं क्वेशनहरु डिटेलमा डिस्कसन गर्ने चाहिँ छँदैछ त्यो सी मेम्बरशिप एक्जामको लागि भनेर डिस्कसन गरेका थियौं हामीहरुले भने अब हामी दफा 57 को बारेमा व्याख्या गर्छौं र एउटा क्वेशन अस्ति हामीले दफा 57 को एउटा क्वेशन छोडेका पनि छौं त्यहाँ त्यो हामीहरुको क्वेशन्समा तपाईहरुलाई क्वेशन आइसकेको छ त्यो बारेमा पनि डिस्कसन गर्छौं र अब लगातार जति पनि हाम्रो लेफ्ट ओभरहरु बाँकी छन् इन्कम ट्याक्स एक्टको त्यसलाई हामी यो विक सकाउने कोसिस गर्छौं अलिकति क्र्याश मोडलमै जान्छ थ्योरिटिकल पोर्सनमा त्यति भइसकेपछि थ्योरी चाहिँ सकिन्छ र जति पनि क्वेशन्स आउन सक्ने प्रोस्पेक्टिभ क्वेशन्स आउन सक्ने ठाउँहरु छन् त्यो बारेमा हामी डिस्कसन गर्छौं सबैभन्दा पहिला हामी जाउँ सेक्सन 57 हामी सेक्सन 57 मा जान्छौं सबैभन्दा पहिला हामीले दफा 57 को बारेमा कुरा गरेका छैनौं दफा 57 चेन्ज इन कन्ट्रोल भनेको चाहिँ के हो भन्दा where there is a change of 50% or more in the ownership of an entity as compared to that ownership three years previously. तीन वर्ष अघिसम्मको शेयर स्वामित्वको तुलनामा 50% भन्दा बढी स्वामित्वमा परिवर्तन भएमा the entity is treated as disposing any asset owned by it and any liability owed by it. भनेपछि दफा 57 भनेको चाहिँ where there is change of 50% or more in the ownership of entity as compared to that ownership 3 years previously, the entity is treated as disposing any asset owned by it and any liability owned by it. यसमा तपाईहरुले हेर्नु पनि अर्को कुरा के हो भन्दा while calculating change in 50% while calculating the change of 50% change as follows shall only be considered. Change as follows shall only be considered. Number 1, change on ownership held by beneficiaries holding 1% or more ownership of the entity. Number 2, in respect of ownership held by beneficiaries holding less than 1% ownership of the entity को ownership को less than 1% होल्ड गर्ने केसमा change such ownership change of beneficiary who are associated with
एक्जाम्पल दिन्छु म एसोसिएटेड विथ दोज होल्डिङ 1% or more ओनरसिप। यसको अर्थ तपाईहरुले के बुझ्नु पर्यो भन्दा तपाईहरुले सिम्पल के बुझ्नु पर्यो भन्दा चेन्ज इन ओनरसिप भनेको चाहिँ जस्तो 2077 साल माघ महिना आज कति गते हो? मार्च 8 भनेपछि आज 25 गते त भएन नि, 24 गते, सरी फागुन महिना 24 गते आज 2077 साल फागुन 24 आज फागुन 24। तपाईले 2077 साल फागुन 24 मा हेर्नु भयो भने 2077 साल फागुन 24 आजको दिनमा हेर्नु भयो भने अब के गर्ने भन्दा आजदेखि 3 वर्ष अगाडिसम्मको 2074 फागुन 24 गते सम्म 24 फागुन 25 गते सम्मको यो बीचमा भएको शेयर होल्डिङ प्याटर्नमा चेन्ज हेर्ने, शेयर होल्डिङ प्याटर्नमा चेन्ज हेर्ने र यो चेन्ज हेर्दा तपाईले के गर्नु पर्यो भन्दा यु नीड टु आइडेन्टिफाई द चेन्जेस। शेयर होल्डर जस्तो ए भन्ने शेयर होल्डर छ, बी भन्ने शेयर होल्डर छ, डी छ, ई छ, एफ छ, जी छ, एच छ। एफ इज एसोसिएटेड टु ए। All other shareholders are independent of each other. भनिसकेपछि अब के भयो भन्दा ए को बी को कति पर्सेन्ट छ हामी यहाँ एउटा एक्जाम्पल बनाउँछौँ र चेन्ज इन कन्ट्रोल छ कि छैन चेक गर्छौँ। ए को 25%, बी को 20, सी को 20, डी को 20, यसको 12 कति भयो? 20 यहाँ 60, 60 र 37 97 हैन, यसलाई 49 बनाऊ, यसलाई 14 बनाऊ, यसको 14, यसको 0.5 14 भनेपछि 15 चाहियो हैन, 0.25 र 0.25। अब एक्स भन्ने शेयर होल्डरले एक्स purchased 50% stake of the entity, acquiring all shares of Mr. A, Mr. C, Mr. F, G and H, and partial shares of Mr. B. यसले चाहिँ 50% स्टेक किन्यो कोसँग भन्दा ए सी एफ जी र एच अनि बी बाट। हो हाम्रो ए सँग कति थियो पहिला भन्दा 25% थियो पहिला, अब 0% भयो। बी सँग कति थियो पहिला 20% थियो, अब कति भयो हामीलाई थाहा छैन। सी सँग 20 थियो, अब 0 भयो। डी सँग 20 थियो, 20 नै छ। ई सँग 14 थियो, 14 नै छ, 14 नै छ। एफ सँग 0.5 थियो, 0 भयो। जी सँग 0.25 थियो, 0 भयो र एच सँग 0.25 थियो, 0 भयो। डिफरेन्स हेरौँ अब 14 1 25 1 26 ओके 20 45 1 46 4% भनेपछि यो 16% बाँकी छ। चेन्ज कति भयो भन्दा तपाईले हेर्दाखेरि यो 25% नै चेन्ज भयो, यो 4% चेन्ज भयो, यो 20% चेन्ज भयो, यसमा कुनैमा पनि चेन्ज छैन। यसमा 0.5% चेन्ज भयो, यसमा 0.25% चेन्ज भयो र यसमा 0.25% चेन्ज भयो। यसो हेर्दा तपाईले टोटल गर्नुभयो भने ठ्याक्क 50% चेन्ज देख्नुहुन्छ। तर एज पर इन्कम ट्याक्स एक्ट सेक्सन 57 कन्सिडर कुनलाई गर्ने भन्दा कन्सिडर किन कन्सिडर गर्ने यसलाई ग्रेटर देन अर इक्वल टु 1%, यसलाई कन्सिडर गर्ने ग्रेटर देन अर इक्वल टु 1%, यसलाई पनि कन्सिडर गर्ने ग्रेटर देन अर इक्वल टु 1%, यसलाई कन्सिडर गर्ने ग्रेटर देन अर इक्वल टु 1% को एसोसिएट। कन्सिडर गर्ने कि नगर्ने भन्दा नगर्ने, कन्सिडर नगर्ने, कन्सिडर नगर्ने, कन्सिडर नगर्ने भनिसकेपछि अब कन्सिडर गरेको चेन्ज कति छ भन्दा कन्सिडर्ड चेन्ज एज पर कन्सिडर्ड चेन्ज चाहिँ कति आयो भन्दा
तपाईले हेर्नुभयो भने द कन्सिडर्ड चेन्ज इज 25% plus 4% plus 20% plus 0.5%, which is less than 50%. Therefore, there is no change in control. अर्को क्वेसन आउँछ चेन्ज इन कन्ट्रोलको लागि डाइरेक्ट ओनरशिपको ट्रान्सफर कि इन्डाइरेक्ट ओनरशिपको ट्रान्सफर भन्दा यहाँ ओनरशिपमा चेन्ज भन्छ है ओनरशिप भन्ने चाहिँ दुईटै हुन्छ डाइरेक्ट ट्रान्सफर अफ ओनरशिप और इन्डाइरेक्ट ट्रान्सफर अफ ओनरशिप जस्तो एन्सलको केसमा इन्डाइरेक्ट ट्रान्सफर अफ ओनरशिपमा दफा 57 लाग्छ भनेर उले के भन्छ रे सर्वोच्चले डिसिजन दियो भने अरुको केसमा नर्मली डाइरेक्ट ट्रान्सफर अफ ओनरशिपमा दफा 57 लाग्छ दफा 57 लाग्यो भने इफेक्ट के हो त भन्दा इफेक्ट अफ एप्लिकेसन अफ सेक्सन 57 मैले हेर्नुभयो भने सेक्सन 57 को इफेक्ट के हो भने क्लियरली बुझ्नु होला दफा 57 को इफेक्ट चाहिँ period before change in control and after change in control shall be treated as two separate income years. भनेको मतलब के गर्नु पर्यो भन्दा period before change in control मा period before change in control हाम्रो जुन period before change in control छ त्यो period before change in control मा चाहिँ के गर्नु पर्यो भन्दा what you have to do is जस्तो change in control 2077 साल फागुन 24 गते भयो फागुन 24 गते भयो भने हामीले 2078 साल जेठ 24 गते भित्र इन्कम रिटर्न बुझाउनु पर्छ अनलेस एक्सटेन्डेड है डेट एक्सटेन्डेड भएन भने 3 महिना भित्र इन्कम रिटर्न बुझाउनु पर्छ 77 फागुन 24 गतेसम्मको भनेपछि तपाईले के गर्नु पर्यो भन्दा अनुसूची 5 भर्नु पर्यो अनुसूची 5 श्रावण 1 2077 देखि फागुन 24 2077 सम्मको त्यो बाहेक तपाईले के गर्नु पर्यो भन्दा all assets and liabilities are deemed to be disposed at market value. All assets and liabilities are deemed to be disposed at market value भनेर तपाईले के गर्नु पर्यो gain on disposal of asset and liability पनि निकाल्नु पर्यो net gain on disposal of asset and liability निकाल्नु पर्यो र तपाईले यो विवरणमा यो जुन विवरण छ यो विवरणमा सेक्सन 20 सेक्सन 36 को एडजस्टमेन्ट गर्न पाउनुहुन्छ on this return all adjustment under section 14 subsection 3 section 20 section 24 section 25 section 36 71 are allowed यो रिटर्न मा चाहिँ अलाउड हो है त्यसपछि तपाईले इन्कम रिटर्न फाइल गर्नुहुन्छ ट्याक्स तिर्नुहुन्छ सकियो पिरियड आफ्टर चेन्ज इन कन्ट्रोल पिरियड आफ्टर चेन्ज इन कन्ट्रोल चेन्ज इन कन्ट्रोल केसमा के गर्नुहुन्छ भन्दा 2077 साल फागुनमा हामीले भनेको थियौं फागुन 25 देखि 2078 साल असाढ एन्डको तपाई के गर्नुहुन्छ अनुसूची 5 भर्नुहुन्छ अनुसूची 5 र इन्कम रिटर्न फाइल गर्नुहुन्छ नर्मली इन्कम रिटर्न फाइलिङ गर्नुहुन्छ नर्मली इन्कम रिटर्न फाइलिङ गर्नुहुन्छ तपाईले पिरियड आफ्टर चेन्ज इन कन्ट्रोलको र पिरियड बिफोर चेन्ज इन कन्ट्रोलमा अर्को इफेक्ट चाहिँ के हो भन्दा पिरियड बिफोर चेन्ज इन कन्ट्रोल जुन छ कन्ट्रोलमा भएको लसेस एक्सपेन्सेसहरु पिरियड आफ्टर चेन्ज इन कन्ट्रोलमा आफ्टर
चेन्ज इन कन्ट्रोलमा क्यारी फरवर्ड हुँदैन। पिरियड आफ्टर चेन्ज इन कन्ट्रोलमा क्यारी फरवर्ड के पाइँदैन त, कुन क्यारी फरवर्ड पाइँदैन त भन्ने बारेमा अब हामी छोटो डिस्कसन गर्छौँ। क्यारी फरवर्ड के पाइँदैन। नम्बर 1, period before change in control को interest expense section 14 को 2 को application ले carry forward भएकोमा त्यस्तो carried forward interest expense period after change in control को income बाट सेट अफ गर्न पाइँदैन। त्यस्तै नम्बर 2, set of losses incurred before change in control from income derived after change in control. change in control भन्दा अगाडिको लसेसलाई change in control भन्दा पछाडिको इन्कमबाट सेट अफ गर्न पनि पाइँदैन। यो कुन हो भन्दा बिजनेस लस, इन्भेस्टमेन्ट लस अन्डर सेक्सन बिजनेस लस, इन्भेस्टमेन्ट लस अन्डर सेक्सन 20। अर्को के छ भन्दा यो चाहिँ अलि विचार गर्नु होला है। सेट अफ लस इन्कर्ड अन डिस्पोजल अफ long term contract after change in control from income of the same long term contract of the same long term contract before change in control. Before एउटा क्यारी ब्याकवर्डको प्रोभिजन छ। चेन्ज इन कन्ट्रोल भन्दा पछाडि लङ टर्म कन्ट्र्याक्टमा लस भयो भने त्यही लङ टर्म कन्ट्र्याक्टको चेन्ज इन कन्ट्रोल भन्दा अगाडिको इन्कमबाट क्यारी के अरे लस सेट अफ गर्न पाइँदैन। त्यही लङ टर्म कन्ट्र्याक्ट हो। तिनटा कुरा। Adjustment as per section 24(4), as per section 24 subsection 4, adjustment as per section 24 subsection 4 in relation to any amount or in relation to any amount or expense before change in control rectified as per the said provision after the change in control. Rectified as per said provision after the change in
control. Point number 5. Adjustment under section 25(1). Under section 25(1), हामीहरुले कुरा गरिसकेका छौं. In relation to any amount, included in the income of a person before change in control. Of a person before change in control. The right to recovery of which is denunciated after. The right to recovery of which is denunciated after the change in control, or in case the change in control, or in case the amount is dead claim. The amount is dead claim that is written off after the period pertaining to change in control. Simple बुझ्नु होला. चेन्ज इन कन्ट्रोल भन्दा अगाडिको डेटरलाई चेन्ज इन कन्ट्रोल भन्दा पछाडी राइट अफ गरे भने राइट टु रिकभरी नै छोडेर राइट अफ गरे भने पनि त्यो पनि पाइदैन, एक्सपेन्सेस क्लेम गर्न पाइदैन. अर्को छ सेट अफ लसेस इन्कर्ड बिफोर चेन्ज इन कन्ट्रोल. सेक्सन 36 मा जुन चेन्ज अनलिमिटेड पिरियडलाई लसलाई सेट अफ गर्न पाइन्छ भन्ने कुरा छ. From gain on disposal of asset and liability after change in control. Gain on disposal of asset and liability after change in control. Point number 7 मा आयो. In case the premium collected, before the change in control in respect of non-life change in control in respect of general insurance business. General insurance business is refunded to insured after change in control the refund cannot be treated as expense. Finally, point number 8 ma आउँछ. The foreign tax credit that could not be set off before change in control. The foreign tax credit that could not be set off before change in control cannot be carried forward to set off from the foreign income derived after change in control. यदि क्यारी फरवर्ड चाहिँ पाइँदैन भनेर तपाईहरुले बुझ्नु पर्यो. अब व्हाट इज द इफेक्ट अफ सेक्सन 57 भन्यो भने यति कुरा तपाईहरुले लेख्नु पर्छ. दुईटा इफेक्ट छ. एउटै ट्याक्स पिरियडमा मल्टिपल
एउटै इन्कम इयरमा मल्टिपल ट्याक्स पिरियड हुने केस र अर्को 7-8 वटा क्यारी फरवर्ड पाइँदैन भनेर बुझ्नु पर्यो। अर्थात् हामीले सेक्सन 14 को सबसेक्सन 3 पढ्ने बेलामा के भनेको थियौँ भन्दा अनलेस देयर इज चेन्ज इन कन्ट्रोल भनेको थियौँ। सेक्सन 20 पढ्ने बेलामा पनि हामीहरूले के भन्यौँ अनलेस देयर इज चेन्ज इन कन्ट्रोल भन्यौँ। सेक्सन 36 पढ्ने बेलामा पनि हामीहरूले के भन्यौँ अनलेस देयर इज चेन्ज इन कन्ट्रोल भन्यौँ। अरू बाँकी त पढ्नै बाँकी छ। त्यसपछि चेन्ज इन कन्ट्रोल भयो भने इफेक्ट यो हुन्छ भन्ने कुरा हामीहरूले डिस्कसन गर्यौँ। चेन्ज इन कन्ट्रोलसँग रिलेटेड आइकनको पास्ट क्वेसन्सहरू के छन् त एकचोटि हेरौँ। Swastik Private Limited has shareholding pattern. मैले हेर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँ Swastik Private Limited has shareholding pattern on 1/7/20 Expo as mentioned below. Krishna Singh decides to sell off all of his shares. Accordingly, he makes application to the board of directors for approval for the sale of his shares. Board approves the for sale of shares owned by Krishna Singh to Sam Rawal at the rate 115 per share. कति रुपैयाँमा गयो मतलब छैन, पर्सेन्टेजमा हेर्ने हो हामीहरूले. Below is the transactions of Swastik Private Limited for the income year 2074-75. Total carried forward accumulated loss pertaining to last 3 years is 80 as per income return. Detail of assets and liabilities are as below. Compute total tax liability of Swastik Private Limited for income year 74-75 भनेर क्वेसन सोध्छ. सबैभन्दा पहिला हामी हेर्छौँ दफा 57 छ कि छैन. दफा 57 छ कि छैन भन्नको लागि हामीसँग 2 लाख किता शेयर छ. 2 लाख किता शेयर हुनासाथ पर्सेन्टेज हेरौँ हामीहरू. यो 10% भयो, यो कति भयो 25 12.5% हुन्छ जस्तो लाग्छ. 25 डिवाइड बाइ 200 12.5% भयो. यो 12.5% भयो, यो 5% भयो. 1,20,000 भनिसकेपछि 120 डिवाइडेड बाइ 200 इक्वल्स टु 60% भयो. र विगत 3 वर्ष अगाडिको शेयर स्वामित्वको तुलनामा भनेपछि अघिल्लो दिनको शेयर स्वामित्वको तुलनामा उसले कृष्ण सिंहको शेयर 60% चेन्ज भयो. 60% इज ग्रेटर देन 50%. र कसले बेच्यो भन्दा ग्रेटर देन अर इक्वल टु 1% शेयर होल्ड गर्नेले बेच्यो. त्यही भएर देयर इज चेन्ज इन कन्ट्रोल. चेन्ज इन कन्ट्रोल छ भन्ने कुरा तपाईले फर्स्ट कन्क्लुजन निकाल्नु पर्यो. चेन्ज इन कन्ट्रोल भइसकेपछि हामीहरूले के गर्छौं भन्दा दुईटा इन्कम रिटर्न फाइल गर्छौं त्यो पिरियडमा. ठीक छ, हामीहरूले के गर्छौं दुईटा इन्कम रिटर्न फाइल गर्छौं भनेपछि अब म यहाँ एन्सर लेख्छु. एन्सर हेर्नु होला. ANS point B. There is change in control as 60% shares held by Mr. Krishna Singh is sold to Mr. Kasla Sam Rawal and more than 50% ownership of the entity is changed in compared to the ownership of 3 years previously. In this case, the entity अब अर्को चाहिँ हामीलाई के चाहियो भन्दा the date of change in ownership. The date of change in ownership is अब क्वेशनले देख्यो होला 1 पुस 2074 1 पुस 20 x 74. The date of change in ownership is पुस 1 2074.
भनिसकेपछि अब के गर्नु पर्यो भन्दा as per section 57 subsection 3 the entity shall file income return up to बोर्डले डिसाइड गरेपछि हुन्छ चेन्ज इन कन्ट्रोल के क्वेसन आइरहेछ यहाँ एउटा क्वेसन छ हैन म हेर्छु है चेन्ज इन कन्ट्रोल कम्पनी रजिस्टर अफिसमा रजिस्टर भएको डेट हेर्ने कि बोर्ड अफ डाइरेक्टरले डिसिसन गरेको डेट हेर्ने भन्ने क्वेसन आयो मेरो सिम्पल क्वेसन छ है तपाईले कम्पनीज एक्ट पढ्नु भएको छ है कम्पनीज एक्ट पढिसकेपछि कम्पनीज एक्टमा कहाँनिर चाहिँ कम्पनीले गरेको डिसिजन कम्पनी रजिस्टरको कार्यालयले स्वीकृत गर्नुपर्छ भनेर कहाँनिर लेखेको छ कम्पनी रजिस्टर अफिसको काम कम्पनी रजिस्ट्रार अफिस हैन रजिस्ट्रार अफिसको काम रेकर्ड राख्ने हो कि स्वीकृति दिने हो परमिसन दिने हो आई एम आस्किङ द क्वेशन्स टु एभ्रीवन कसैले च्याट बक्समा लेख्नु होला कम्पनी रजिस्टरको काम रेकर्ड राख्ने हो भने डिसिजन कहिले भएको मान्ने रेकर्ड राख्नलाई कम्पनी रजिस्टरमा चिठी लेखेको मान्ने कि चिठी लेखेको दिनमा मान्ने कि जुन दिनमा बोर्डले डिसाइड गर्यो त्यो दिनलाई मान्ने जुन दिन बिक्री भयो त्यो दिनलाई मान्ने डिसिजन कहिले भयो शेयर बेच्ने डिसिजन कहिले भयो कम्पनी रजिस्टरमा त रेकर्ड राखेको हो नि रेकर्ड ढिलो पठायो भने के हुन्छ जरिवाना तिर्छ के फरक पर्छ बीओडी अप्रुभल डेट हैन इफेक्टिभली शेयर चेन्ज भएको डेट भन्नुपर्छ बीओडीले एप्रुभल दिँदैमा पनि भएन इफेक्टिभली शेयर चेन्ज भएको डेट भनेपछि जहिले चाहिँ त्यो शेयर खरिद बिक्रीको कारोबार भयो त्यो दिनमा कहिले भयो त्यो क्वेशनले दिनु पर्यो या तपाईले पत्ता लगाउनु पर्यो इफेक्टिभली शेयर जुन दिनमा ट्रान्सफर हुन्छ त्यो दिनमा बीओडी को अप्रुभल होला वा कहिलेकाहीँ बीओडी को अप्रुभलले होला कहिलेकाहीँ खरिद बिक्रीको कागजातले गर्दा होला बीओडी को अप्रुभल पछाडी खरिद बिक्रीको कागजात बल्ल आउला किनकि इन प्रिन्सिपल अप्रुभल दिन्छ बोर्डले भनेपछि सबै फ्याक्टरलाई हेरेर इफेक्टिभली जुन दिनमा शेयर ट्रान्सफर हुन्छ त्यो दिनमा up to first push 2000X74 and another self file income return up to and another income return pertaining to period from first push 2000X74 until assert end 20X74 while filing a return for period from first round to first push the entity shall also consider that all its assets and liabilities are disposed at market value. The entity shall also consider that all its assets and liabilities are disposed at market value. And accordingly, tax shall be computed. भनेपछि अब हामीहरूले के गर्नु पर्यो भन्दा calculation of income for the period first round to first push हाम्रो लागि यही चाहियो फर्स्ट राउन्ड देखि फर्स्ट पुश सम्मको पिरियडको लागि इन्कम क्याल्कुलेसन गर्नु पर्यो भनेको मतलब अब इन्कम त यसले दिएकै छ सिम्पल हामीलाई केही गाह्रै छैन सेल्स दिएकै छ नेट गेन अन डिस्पोजल अफ stock debtors and creditors net gain and disposal of business asset trading stock अब हामीलाई के चाहियो भन्दा net gain on disposal of asset and liabilities
मार्केट भ्यालुमा डिस्पोज भएको मान्ने भनिसकेपछि के भयो यसलाई मैले अलि माथि लगेँ है इन्क्लुजन्स र डिडक्सन्सको कुरा त यसमा पनि आइहाल्छ हेर्नुस् नेट गेन अन डिस्पोजल वर्किङ नोट नम्बर 1 भने मैले वर्किङ नोट नम्बर 1 र म यहाँ वर्किङ नोटमा जान्छु अब वर्किङ नोट वर्किङ नोटमा गइसकेपछि स्टक एन्ड मार्केट भ्यालु हामीसँग भएको यही हो ल market value book value push market value as on 32 aside 20x75 32 aside book value as on push यसले मिस्टेक गर्यो है यो 32 aside 20x75 लाई 32 पुश बनाए मैले अब त्यो क्वेशन नै 32 aside थियो होला दैट वाज अ मिस्टेक भनेपछि मैले यसलाई 32 पुश 32 aside बनाएको छ त्यही फर्स्ट पुशको त मार्केट भ्यालु नै थाहा छैन त हौ फर्स्ट पुश 20x74 भने मैले यसलाई मार्केट भ्यालु तपाईले कस्ट भेट्नु भयो बुक भ्यालु भेट्नु भयो अर्थात बुक भ्यालु भनेको चाहिँ यो आउटगोइङ्स हो आउटगोइङ्स in respect of outgoings or incomings liability को केसमा incomings हो market value भनेको incomings or outgoings हो incomings or outgoings हो तपाईले भेट्नु हुन्छ यदि भइसकेपछि स्टकमा तपाईले के गर्नु भयो भन्दा gain or loss on disposal gain or loss on disposal of asset or liability business asset or business liability trading stock loss 100,000 यसमा gain 500,000 यसमा gain loss छैन भनिसकेपछि net gain कति आयो 400,000 आयो net gain on disposal of business asset or business liability business asset or business liability कति आयो भन्दा 400,000 आयो त्यति भइसकेपछि हामी नेट गेनमा लगेर कति राख्छौं अब 400,000 राख्छौं 400,000 राख्छौं डेटर्समा पनि लस हो ओके सरी डेटर्समा पनि लस छ मार्केट भ्यालु कम रहेछ ओके नेट गेन 0 किनकि लसलाई के पनि गर्न पाइदैन नेट गेन 0 नेट लसलाई के पनि गर्न पाइदैन इन्क्लुजन्स आइहाल्यो डिडक्सन्स आउँछ अब कस्ट अफ सेल्स इम्प्लोइ एक्सपेन्सेस अनि त्यसपछि लसेस पर्टेनिङ टु प्रिभियस इन्कम इयर मैले अघि नै भनेको थिएँ तपाईहरुलाई यो पिरियड बिफोर चेन्ज इन कन्ट्रोलमा चाहिँ लसलाई सेट अफ गर्न पाइन्छ है भनेर भनेको थिएँ तपाईलाई क्यारी फरवर्ड लस 15 लाख रुपैयाँ छ लास्ट 15 लाख रुपैयाँ छ लास्ट तीनटा इन्कम इयरको भनेपछि एसेसेबल इन्कम फ्रम बिजनेस आयो अब हाम्रो कति आयो भन्दा 45 लाख प्लस लस आयो 20 25 4 लाख रुपैयाँ लस आयो
भनेपछि यो पिरियडमा एसेसेबल इन्कम लसमा आयो, त्यसकारणले गर्दा कुनै पनि ट्याक्स तिर्नु परेन, कुनै पनि ट्याक्स तिर्नु परेन फर्स्ट राउन्ड टु फर्स्ट पुसमा। भने अर्को पिरियडको लागि चाहिँ सिम्पल छ, अर्को पिरियडलाई त त्यस्तो गाह्रो छैन। तपाईले हेर्नुभयो भने नेक्स्ट पिरियडको लागि चाहिँ अरु क्वेशन पनि छैन हैन, त्यो हिसाबले हेर्ने हो भने क्याल्कुलेसन of income from business for period after change in control. After change in control मा त के भयो सर, के पनि छैन। भनेपछि के भयो भन्दा particulars amount दुईटै राख्ने हो। डेप्रिसिएबल एसेटको ब्यालेन्सिङ चार्ज पनि कन्सिडर गर्ने हो, टर्मिनल डेप्रिसिएसन पनि कन्सिडर गर्ने हो। यो उ भन्ने कुरै छैन। भनिसकेपछि अब हाम्रो के आयो भन्दा एसेसेबल इन्कम फ्रम बिजनेस कति आयो अब। सो त्यो अनि लसलाई इग्नोर गर्ने भने हैन, अलि जस्तो नेट गेन अन एसेट र लायबिलिटीज हो जस्तो। त्यो डेप्रिसिएबल एसेटको केसमा लसलाई इग्नोर गर्ने मैले कतिखेर भने, डेप्रिसिएबल एसेटको केसमा त टर्मिनल डेप्रिसिएसन भनेर क्लेम नै गर्न पाइन्छ नि। उसको नेट गेन अन डिस्पोजल अफ बिजनेस एसेट र बिजनेस लायबिलिटीको केसमा पो गेनलाई मात्रै इन्कममा इन्क्लुड गर्ने भनेर भनेछ, त्यो हिसाबले गर्दा पाइएन त। डेप्रिसिएसनको केसमा त त्यो त एक्सपेन्स हो नि, डेप्रिसिएसन एक्सपेन्स हो टर्मिनल डेप्रिसिएसन भनेको। हामीले अस्ति त्यही पढाए हैन, टर्मिनल डेप्रिसिएसन इज इक्वल टु डेप्रिसिएसन एक्सपेन्स। एक्सपेन्स त क्लेम गर्न पाइयो नि त। दफा 57 को विषय यही नै हो। एसेसेबल इन्कम फ्रम बिजनेस 9 2 11 11.5 15 मा 11.5 घटाउँदाखेरि 45 लाख। अब ट्याक्स लायबिलिटी कम्प्युट गर भनेछ कि भनेको छैन भन्दा टोटल ट्याक्स लायबिलिटी भनेछ। ट्याक्स लायबिलिटी सिम्पल भयो, कति भयो भन्दा ट्याक्स रेट 25% मान्दियौ जेनरली, ट्याक्स रेट अरु केही पनि घटाउनु पनि छैन। 25% भनेपछि 1/4 11,25,000 ट्याक्स लायबिलिटी आयो। 11,25,000 भनेपछि चेन्ज इन कन्ट्रोल सकियो। यति भइसकेपछि एउटा पास्ट क्वेशन आएको थियो, त्यो पनि सकियो। र डेप्रिसिएसनको केसमा चाहिँ टर्मिनल डेप्रिसिएसन इज डिडक्सन अफ एज एक्सपेन्स एन्ड नट पार्ट अफ क्यापिटल एप्रिसिएसन अर क्यापिटल डेप्रिसिएसन। सेक्सन 19 अनुसार क्लेम हुन्छ। सेक्सन 19 13 14 15 16 17 18 19 20 अनुसार क्लेम हुने पाइन्छ। 36 अनुसार लस आउँछ भने त्यो लस चाहिँ डिडक्सन पाइदैन। दफा 57 को सकियो है। केही छ दफा 57 मा सोध्नुपर्ने क्वेशन तपाईहरुले? सर यसमा एक्सटेन्सन अर्को 3 महिना पाइन्छ कि पाइदैन? पाइन्छ, नपाइने भनेर लेखा छैन, त्यही भएर पाइन्छ, मज्जाले पाइन्छ। कम्पनी स्टार्ट भएको विदिन 2 इयर्स मै हुन्छ सन्तोष जी। कम्पनी स्टार्ट भएको विदिन 3 इयर्स मा नै हुन्छ, मज्जाले हुन्छ, नहुने कुरै छैन। तर त्यो अस्ति एनसेलको चाहिँ इन्डाइरेक्ट ट्रान्सफर अफ ओनरशिप भएको हो सर? हो, इन्डाइरेक्ट ट्रान्सफर अफ ओनरशिप भएको एनसेलको। एनसेलको इन्डाइरेक्ट ट्रान्सफर अफ ओनरशिप भयो, अरुको डाइरेक्टमा नि मिल्ने इन्डाइरेक्टमा नि मिल्ने भनेपछि एकदम लोचा छ यो छनलाई चाहिँ। त्यसमा मैले डिस्कसनमा छिरिन अहिले खासमा भन्ने भने। लाग्छ है, कम्पनी स्टार्ट भएको 3 वर्षमा मज्जाले लाग्छ, नलाग्ने कुरै छैन। अब जाउँ स्पेशल प्रोभिजन रिलेटेड टु बैंकिङ बिजनेस। सेक्सन 59 बैंकिङ बिजनेस, स्पेशल प्रोभिजन रिलेटेड टु बैंकिङ बिजनेस सेक्सन 59। यसमा के गर्नुपर्छ भन्दा इफ अ पर्सन carries on banking business along with other businesses
along with other businesses, the income from banking business shall be treated as derived by a separate person. हाम्रो लले दिँदैन, तर हाम्रो लले यदि बैंकिङ बिजनेस पनि इन्स्योरेन्स बिजनेस पनि एउटै व्यक्तिले क्यारी अन गर्न पाउने भनेर दिन्थ्यो भने बैंकिङ बिजनेसको लागि बैंकिङ बिजनेसमा भएको इन्कमलाई सेपरेट पर्सनले इन्कम जेनेरेट गरेछ र मान्नु पर्थ्यो। तपाईहरुले सेपरेट पर्सन कन्सेप्ट सेक्सन 11 को सबसेक्सन 4 मा पनि पढ्नु भएको छ। यदि कुनै एउटा व्यक्तिको मल्टिपल इन्कमको सम्बन्धमा सेक्सन 11 को मल्टिपल प्रोभिजन अप्लाई हुन्छ भने प्रत्येक इन्कमहरु सेपरेट पर्सनले डेराइभ गरेछ र मान्नुपर्छ भनेर हामीले पहिला पढाएको छौं भने अर्को सेपरेट पर्सन कन्सेप्ट यो बैंकिङ बिजनेसमा पनि आयो। सेपरेट पर्सन कन्सेप्ट बैंकिङ बिजनेस भनेको चाहिँ के हो भन्दा बैंकिङ बिजनेस भनेको चाहिँ प्रचलित बैंकिङ कानुन अनुसार बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले गर्ने बिजनेस conducted by banks and financial institutions pursuant to prevailing banking law. यसको ट्याक्स कम्पिटिसन हामी पछि एउटा हिसाब गर्छौं नै। बैंकिङ र इन्स्योरेन्सको प्र्याक्टिकल क्वेशन लिएर हामी ट्याक्स कम्पिटिसनको हिसाब गर्छौं नै, तर हामी एकदम स्पेसिफिक कुरा मात्रै आज गर्छौं किनकि त्यो ट्याक्स कम्पिटिसन सिक्न पर्ने हो। एक्जामिनेसनमा नर्मली सोध्दैन, सोध्यो भने पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन हैन। एउटा क्वेशन छ पास्ट क्वेशन, त्यो हेरौँला अहिले एकछिनमा। अब यसमा के आउँछ भन्दा चाहिँ लोनलेस प्रोभिजन भन्ने चीज आउँछ। लोनलेस प्रोभिजन बैंकमा एउटा अनौठो जन्तु छ जसलाई चाहिँ हामी लोनलेस प्रोभिजन भन्छौं। राष्ट्र बैंकको डाइरेक्टिभ अनुसार हुन्छ। यसमा दुईवटा कुरा छ, एउटा बैंक फाइनान्शियल इन्स्टिट्युसन्स र अर्को कोअपरेटिभ्स। कोअपरेटिभ्सले पनि लोनलेस प्रोभिजन क्लेम गर्न पाउँछ, बैंक फाइनान्शियल इन्स्टिट्युसनले पनि लोनलेस प्रोभिजन क्लेम गर्न पाउँछ। कति भन्दा चाहिँ टु द एक्सटेन्ट 5% अफ लोन आउटस्ट्यान्डिङ एन्ड प्रोभिजन फर नन बैंकिङ एसेट भन्छ। प्रोभिजन फर नन बैंकिङ एसेट कति क्लेम गर्न पाउने भन्दा टु द एक्सटेन्ट 5% अफ लोन आउटस्ट्यान्डिङ एन्ड प्रोभिजन फर नन बैंकिङ एसेट अनलेस द पर्सन चोज टु क्लेम ब्याड डेट एट एक्सपेन्स। ब्याड डेटलाई एक्सपेन्सको रूपमा क्लेम गर्न पनि पाइन्छ। ब्याड डेटलाई एक्सपेन्सको रूपमा क्लेम नगर्ने हो भने चाहिँ लोनलेस प्रोभिजन क्लेम गर्न पाइन्छ। कोअपरेटिभको केसमा टु द एक्सटेन्ट 5% अफ लोन आउटस्ट्यान्डिङ 5% अफ लोन आउटस्ट्यान्डिङ चाहिँ के गर्न पाइन्छ भन्दा लोनलेस प्रोभिजन क्लेम गर्न पाइन्छ। टु द एक्सटेन्ट 5% अफ लोन आउटस्ट्यान्डिङ shall be claimed as लोनलेस प्रोभिजन। बैंक फाइनान्शियल इन्स्टिट्युसनको केसमा टु द एक्सटेन्ट 5% अफ लोन आउटस्ट्यान्डिङ एन्ड प्रोभिजन फर नन बैंकिङ एसेट भने कोअपरेटिभको केसमा टु द एक्सटेन्ट अफ 5% अफ लोन आउटस्ट्यान्डिङ। अब यसको हिसाब त्यस्तो गाह्रो छैन, तपाईहरुलाई के चाहिन्छ भन्दा इन्फर्मेसन टु बी कलेक्टेड। तपाईहरुलाई चाहिने इन्फर्मेसन के हो भन्दा नम्बर 1 यु नीड टु डिटरमाइन द ट्याक्स बेस अफ लोन एन्ड एडभान्सेस। लोन्स एन्ड एडभान्सेस को ट्याक्स बेस तपाईले आइडेन्टिफाई गर्नुपर्छ। ग्रस है, यो ग्रस अमाउन्टमा। यो भनेको चाहिँ के हो भन्दा लोन आउटस्ट्यान्डिङ एज अन असाढ एन्ड प्लस लोन रिटर्न अफ up to the fiscal year that are yet to be recovered. तपाईले लोनलेस प्रोभिजनमा हेर्ने कुरा चाहिँ ट्याक्स बेस अफ लोन्स एन्ड एडभान्सेस भनेको चाहिँ के हो भन्दा लोन आउटस्ट्यान्डिङ प्लस लोन रिटर्न अफ अप टु द फिस्कल इयर that are yet to be recovered। ट्याक्स बेस भनेको चाहिँ यो हो। नम्बर 2 तपाईले के चाहिँ थाहा पाउनुपर्छ भन्दा प्रोभिजन फर नन बैंकिङ एसेट कति छ।
नन ब्याङ्किङ एसेट कति छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। तेस्रो तपाईलाई चाहिने कुरा चाहिँ के हो भन्दा प्रोभिजन फर लोन लस प्रोभिजन फर लोन लस। चौथो तपाईलाई चाहिने के हो भन्दा टोटल लोन रिटर्न अफ up to the fiscal year that are yet to be recovered. Tax base of loans and advances, provision for non-banking asset, provision for loan loss, total loan return of up to the fiscal year that are yet to be recovered. यदि आइडेन्टिफाई भइसकेपछि यति इन्फर्मेसन तपाईलाई एक्जामिनेसनमा दिइसकेपछि तपाईले हिसाब गर्न सक्नुहुन्छ बल्ल लोन लस प्रोभिजन कति क्लेम गर्न पाइन्छ भन्ने कुरा। अब हिसाब गर्नलाई सिम्पल काम गरौँ। व्हाट डु यु नीड इज तपाईले कति पर्सेन्टसम्म पाउने हो भन्दा यो दुईटाको 5% पाउने हो, 1 र 2 को 5% भनेपछि व्हाट यु नीड टु डु इज पोइन्ट नम्बर 5 मा गएर सम अफ पोइन्ट नम्बर 1 एन्ड 2 गर्नु पर्यो। पोइन्ट नम्बर 6 मा गएर के गर्नु पर्यो 5% अफ 0.5 गर्नु पर्यो तपाईले हो। पोइन्ट नम्बर 7 मा गएर के गर्नु पर्यो पोइन्ट नम्बर 7 मा गएर सम अफ 3, 4 एन्ड 5 गर्नु पर्यो तपाईले। यो तीनवटालाई जोड्नु पर्यो। र पोइन्ट नम्बर 8 मा गएर के गर्नु पर्यो भन्दा म्याक्सिमम म्याक्सिमम क्लेम अप टु दिस फिस्कल इयर भनेर आइडेन्टिफाई गर्नु पर्यो। त्यो भनेको चाहिँ कति हो भन्दा लोअर अफ 6 एन्ड 7 हो, 6 र 7 को लोअर हो। त्यसपछि 9 मा गएपछि क्लेम अप टु प्रिभियस इयर तपाईलाई फेरि दिनु पर्यो है। क्लेम अप टु प्रिभियस इयर आउनु पर्यो। क्लेम अप टु प्रिभियस इयर आइसकेपछि 10 नम्बरमा गएर क्लेम फर द इयर आउँछ। क्लेम फर द इयर 0.8 minus 0.9 ल। यति कुरा याद भयो भने जति मार्क्सको आओस् लोन लस प्रोभिजनको फुल मार्क्स आउँछ। यो तपाईले टिप्नुस्। यसको आधारमा हामी अहिले यहाँ हिसाब गर्छौं। एउटा हिसाब गर्छौं लोन लस प्रोभिजनको। टन्नै हिसाब चाहिँ एउटा चाहिँ गर्छौं, बाँकी तपाईले गर्ने हो। यो स्क्रिन छोडेर अर्को स्क्रिन शेयर गरौँ। ओके पोइन्ट नम्बर 7 मा सम अफ 3, 4, 5 भन्नु भएको छ नि। हजुर त्यसमा 2, 3, 4 हुन्छ कि 3, 4, 5 234 सरी 234 सरी मिस्टेक 2, 3 एन्ड 4 5 त फेरि बिग्रिहाल्यो नि। 2, 3 एन्ड 4 है, नट 3, 4, 5। अब क्वेशन के आछ त पास्ट क्वेशन्स हेरौँ। ओके following are the extracts of the relevant information from the financials of Kobila Bank Limited for fiscal year ending August 2067. यो टोटल डिटेल दैट्स यसको ट्याक्स लायबिलिटी क्याल्कुलेसन को र तपाईलाई ट्याक्स लायबिलिटी कम्प्युट गर भनेर दिएको छ यो केसमा। अर्को छ जुन 2014 मा पनि क्वेशन आएको छ। जुन 2014 मा 15 मार्क्सको क्वेशन आएको छ। त्यो पनि ट्याक्स लायबिलिटी कम्पिटिसन नै छ, डिटेल ट्याक्स लायबिलिटी कम्पिटिसन छ। त्यसपछि if section 57 of the income tax act is attracted in case of merger, acquisition and reconstruction, will it help to merge financial institution भनेर क्वेशन सोधेको छ। त्यही भएर सेक्सन 47A एप्लिकेबल भयो भनेर तपाईले आन्सर लेख्नु पर्यो। अर्को compute the income tax liability of Messrs Bridge Bank Limited for the income year 2063 भनेर 20 मार्क्समा एउटा क्वेशन आएको छ। यो नर्मल क्वेशन हो। एडजस्टमेन्ट भनेको चाहिँ यही लोन लस प्रोभिजनलाई मात्रै गर्नुपर्छ, बाँकीलाई टेन्सन छैन है। बाँकी चाहिँ नर्मल्ली हामीले ट्याक्स जसरी कम्प्युट गर्छौं त्यसरी नै हो। लोन लस प्रोभिजनलाई चाहिँ एडजस्टमेन्ट गर्नुपर्छ। अब जाउँ लोन लस प्रोभिजनमा। जनता बैंक लिमिटेड has prepared its financial statement for fiscal year 72-73 and you are appointed as a tax auditor. Calculate loan loss provision allowed for deduction as per Income Tax Act 2058 during the income year 2072-73.
the bank has written off a debt of rupees 150 million from the outstanding loan loss provision भनेर भनेको छ डेट राइट अफ भयो भनेर भन्छ यसले अब एन्सर हो हाम्रो एन्सर गर्नलाई त हामीले त्यही दुई चारवटा कोलमको कुरा गरेकै छौं यति भइसकेपछि हामीहरु के हेर्छौं भन्दा कन्ट्रोल जेड तीनटा गरौँ सबैभन्दा पहिला हामीहरुलाई अघिल्लो वर्षको कति छ पनि थाहा छैन त्यही भएर 2 वर्षको सँगसँगै गर्नुपर्छ हामीहरुले 1 वर्षको हैन 2 वर्षको सँगसँगै गर्नुपर्छ हामीहरुले हेर्नुस् है यसमा 2 इयर्स को सँगसँगै गर्नुपर्छ हामीहरुले यसमा मैले पार्टिकुलर्स लेखे त्यसपछि 2073 74 73 74 2072 73 गरे 2072 73 गरे हामीलाई पोइन्ट नम्बर 1 मा चाहिएको कुरा के थियो भन्दा तपाईले हेर्नु भयो भने पोइन्ट नम्बर 1 मा हामीलाई चाहिएको कुरा थियो पोइन्ट नम्बर 1 मा के चाहिएको थियो भन्दा ट्याक्स बेस अफ लोन यो भनेको के थियो यो भनेको चाहिँ के थियो भन्दा यो भनेको सम अफ लोन आउटस्ट्यान्डिङ प्लस loan return of up to fiscal year return of up to this fiscal year that are yet to be recovered भन्ने थियो यो भनेको चाहिँ हामीहरुको हेर्नुस् है भनेपछि ट्याक्स बेस अफ लोन रुपीस मिलियन्स मै हेरौं हामीले पनि किनकि यसले रुपीस मिलियन मै हेर भन्छ रुपीस मिलियन यसलाई हामी रुपीस मिलियन मै हेरौं भनेपछि अब हामीसँग के आयो भन्दा 73 74 मा लोन्स एन्ड एडभान्सेस 73 331 को लोन्स एन्ड एडभान्सेस 9000 हो 9000 प्लस 150 मिलियन भनेपछि 9150 मिलियन भयो हेर्नुस् है 9150 मिलियन भयो यो चाहिँ 9150 मिलियन भयो 72 73 मा चाहिँ 6000 मिलियन ए लोन लस प्रोभिजन सरी 73 331 मा 125 प्लस 150 125 150 मिलियन भयो 72 73 मा लोन लस के पनि भएको छैन त्यति भएपछि 85000 मिलियन भयो पोइन्ट नम्बर 2 हामीलाई के चाहिएको छ 2 नम्बरमा तपाईहरुलाई याद छ हामीलाई के चाहिएको छ भन्दा प्रोभिजन फर नन बैंकिङ एसेट चाहिएको छ क्वेशनले दाछ कि दाछ छैन दाछ छैन भनेपछि नन बैंकिङ एसेट छैन भनेर मान्नु पर्यो हामीहरुलाई पोइन्ट नम्बर 2 मा चाहिएको चाहिँ प्रोभिजन फर नन बैंकिङ एसेट हो त्यो छैन पोइन्ट नम्बर 3 मा हामीहरुलाई के चाहिएको छ भन्दा पोइन्ट नम्बर 3 मा हामीहरुलाई प्रोभिजन फर लोन लस चाहिएको छ प्रोभिजन फर मिस्टेक भयो कि सर 71 72 र 72 73 माथि बिग्रेको 71 72 सरी 72 73 72 73 71 72 हैन त 71 72 ल डन प्रोभिजन फर लोन लस कति छ भने चाहिँ 9000 छ 9000 छ र अर्को कति छ 6000 थियो अघिल्लो वर्ष पोइन्ट नम्बर 4 मा हामीहरुले के भनेको छौं भन्दा टोटल लोन रिटर्न अफ अप टु द फिस्कल इयर दैट आर yet to be recovered लोन रिटर्न अफ अप टु दिस फिस्कल इयर दैट आर yet to be recovered अब यो कति छ त भन्दा यसमा 150 छ यो भन्दा अगाडि छैन पोइन्ट नम्बर 5 मा हामीहरुले के भन्यौ सम अफ पोइन्ट नम्बर 1 एन्ड 2 भन्यौ सम अफ पोइन्ट नम्बर 1 एन्ड 2 कति आयो 125 150 र 85000 आयो त्यसपछि पोइन्ट नम्बर 6 मा के भन्यौ भन्दा सम अफ 2 3 एन्ड 4 भन्यौ 2 3 एन्ड 4 भन्यौ हामीले सजिलोको लागि को साथी आउनुभयो फेरि ओके हामीहरुले के भन्यौ भन्दा 2 3 एन्ड 4 भन्यौ 2 3 एन्ड 4 को सम हेर्ने भने 9150 हुन्छ यो 9150 हुन्छ यो र यो 6000 रुपैयाँ हुन्छ
सरी पोइन्ट नम्बर 6 लाई चाहिँ मैले थोरै बिगारेछु है, तपाईहरुले भने भन्दा फरक गरेछु मैले। पोइन्ट नम्बर 6 मा 5% अफ 5 गर्यौं हामीहरुले, 5% अफ 5 गर्यौं। 125 150 को 5%, 125 150 को 0.05, 6257.50, 6257.50, 85,000 को 5%, 85,000 को 0.05 इक्वल्स टु 4250, 4250 भनेपछि पोइन्ट नम्बर 2 3 एन्ड 4 भनेर भन्यौ हामीहरुले। त्यसपछि 7 नम्बर पोइन्ट आइसकेपछि 8 मा के गर्यौं भन्दा चाहिँ म्याक्सिमम क्लेम, टोटल क्लेम हैन, क्युमुलेटिभ क्लेम अप टु दिस प्रिभियस इयर है, त्यो म्याक्सिममलाई तपाईले क्युमुलेटिभ बनाउनु होला। क्युमुलेटिभ क्लेम अप टु दिस इन्कम इयर, अप टु दिस इन्कम इयर भन्नु पर्यो हामीहरुले। क्युमुलेटिभ क्लेम कति हुन्छ भन्दा चाहिँ लोअर अफ 6 and 7 भन्यौ हामीहरुले। लोअर अफ 6 and 7 तपाईहरुलाई हो कि हैन हेर्नु त एकचोटी हो। लोअर अफ 6 and 7 कति छ अब 6250 र 4250 भनेपछि अब यसपछि पोइन्ट नम्बर क्लेम अप टु प्रिभियस इयर आउँछ। प्रिभियस इयर हामीहरुलाई यो भन्दा अगाडिको, किनकि हामीलाई 73 74 को मात्रै क्लेम मागेको थियो, के रे 72 73 को मात्रै क्लेम मागेको छ, त्यही भएर हामीहरुलाई यसलाई मतलब छैन। यो हामीहरुले अगाडिको केस चाहिँ किन गरेका थियौं भन्दा कति क्लेम पाएको रहेछ त अघिल्लो वर्ष क्युमुलेटिभ क्लेम भन्दा 4250 पाएको रहेछ। त्यसकारणले गर्दा 10 मा क्लेम फर द इयर भनेर आयो। क्लेम फर द इयर भनेको चाहिँ 9 - 10 हो, ए हैन 8 - 9 हो, 8 - 9 हो भनिसकेपछि अब हाम्रो क्लेम फर द इयर कति आयो भन्दा 6257 रुपैयाँ 50 पैसा माइनस 4250 रुपैयाँ भनेपछि 2007 रुपैयाँ 50 पैसा, 7 रुपैयाँ 50 पैसा। तपाईहरुले गर्न सक्नुहुन्छ होला। अब बाँकी सबै हिसाबहरु यो फर्मुलालाई तपाईले मेमोराइज गर्नुभयो भने बाँकी सबै हिसाबहरु गर्न सकिन्छ। त्यसको लागि तपाईहरुलाई 2-4 वटा कुरा चाहिँ के हुनु पर्यो, मेमोराइज हुनु पर्यो र रिलेभेन्ट इन्फर्मेसन आइडेन्टिफाई हुनु पर्यो। र बाँकी तपाईहरुले गर्नु होला। यु हैव द क्वेशन्स इन ह्यान्ड र मलाई पठाउनु होला। आई विल चेक द क्वेशन्स। सेक्सन 59 सकियो। सेक्सन 59 सकियो विथ हिसाब। एउटा हिसाब पनि हामीहरुले गर्यौं र क्वेशन सकियो। त्यो बाहेक पास्ट क्वेशन्स के आएको रहेछ एकचोटी डिस्कसन गरौँ। मैले तपाईहरुलाई भनेको छु यो मेम्बरशिपको कारणले, मेम्बरशिपको एक्जाम छिटो भएको कारणले गर्दा मैले डिटेलमा सबै क्वेशन गराउन नपाएको हो। म सबै क्वेशन डिटेलमा गराउँछु, तर त्यो भन्दा अगाडि मेम्बरशिपलाई चाहिँ एक्जाम दिनको लागि प्रिपेयर गराउँछु भनेर मैले भनेको थिएँ। त्यो हिसाबले हामीले थ्योरिटिकल पोर्सन र एकदमै थोरै क्वेशनहरु, थोरै भन्दा पनि 100 वटा जति क्वेशन त डिल गरिसक्यौं होला हामीहरुले। एकदमै थोरै क्वेशन गरेका छौं। थ्योरिटिकल पार्ट र क्वेशन्सहरु डिस्कसन गरेका छौं हामी। यो थ्योरिटिकल पार्ट सकिसकेपछि क्वेशन एन्सर मात्रै कम्प्लिटली डिटेलमा बेसिकबाट डिस्कसन गर्छौं 15 दिन जति। त्यो बेलामा तपाईहरुले होमवर्क पनि पाउनुहुन्छ, होमवर्क पनि गर्नुपर्छ है। एचपी लोन मात्र लाइसेन्स इन्स्टिट्युसनलाई पनि अप्लाई हुन्छ सर? मैले कुरा बुझिन विनयजी। सर त्यो एनआरबी बाट हायर पर्चेज लोनको लागि मात्रै एप्रुभ भएको इन्स्टिट्युसन हुन्छ नि, तिनीहरुलाई यो सेक्सन एप्लाई हुन्छ कि हुँदैन? एप्लिकेबल हुन पर्यो हैन, बैंकिङ बिजनेस सर नै मान्नु पर्यो नि, राष्ट्र बैंकले अप्रुभल दिइसकेपछि त। भनेपछि त्यसलाई त्यो बाहेक अरु पनि गर्छ भने त्यसलाई सेपरेट पर्सन बनाएर गर्नु पर्यो। त्यो बाहेक अरु नि गर्छ भने सेपरेट पर्सन बनाएर गर्नु पर्यो। लोनलेस प्रोभिजनकै अर्को क्वेशन आएको थियो जुन 2011 मा। यो पनि सिम्पल क्वेशन छ, माथिकोमा राखिदिएपछि ट्याक्क हुने। त्यो बाहेक डिसेम्बर 2010 मा पनि क्वेशन आएको छ, अनि डिसेम्बर 2010 मा सीए फाइनलमा पनि क्वेशन आएको छ। तपाईले हेर्नुभयो भने नेपाल बैंक लिमिटेड हैज क्लेम लोनलेस प्रोभिजन एज डिडक्टेबल एक्सपेन्स दैट इज विदिन द 5% of total loan outstanding. Assessing officer contention is that the loan provision to the extent of loan given to the employee and the additional provision provided shall not be allowed as deduction. As a tax consultant, is his contention valid? भनेर क्वेशन सोधेको छ भनेपछि इट इज नट भ्यालिड। किन भन्दा इम्प्लोइलाई दिएको लोन पनि लोन हो, क्लासिफिकेसन डिफरेन्सको कारणले गर्दा त्यसलाई अदर एसेट्समा देखाए पनि लोनलाई लोनै मान्नुपर्छ भनेर तपाईहरुले आन्सर लेख्नु पर्यो। अब बैंकको टोटल एडभान्स एकदमै धेरै क्वेशन आएर रहेछ हैन। पहिला तपाईले हेर्नुभयो भने देख्नुहुन्छ लोनलेस प्रोभिजनको टन्नै क्वेशन छ, त्यही भएर यति गरिसकेपछि सबै कुरा क्लियर हुन्छ।
इन्भेस्टमेन्ट इन्सुरेन्सको भोलि डिस्कसन गरौँला। त्यसपछि आएर जेनरल इन्सुरेन्स बिजनेसको पनि हामी भोलि नै डिस्कसन गरौँला। इन्भेस्टमेन्ट इन्सुरेन्समा टन्नै आएको छ क्वेसन, दुईटालाई चाहिँ मैले भोलिलाई छोडिदिएँ। यति भइसकेपछि म अब लाग्छु ट्याक्स क्रेडिटतिर। ट्याक्स क्रेडिट मलाई लाग्छ मैले पढाएको छैन। फरेन ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिट र फिमेल ट्याक्स क्रेडिट, तीनटा ट्याक्स क्रेडिट छ। भनेपछि हामी अब अर्को तेस्रो कुरा चाहिँ ट्याक्स क्रेडिट्सतिर लाग्छौँ, किनकि एकै दिनमा त्यो धेरै टेक्निकल कुराहरू नहेरौँ भनेर हो। ट्याक्स क्रेडिटमा हामीसँग तीनवटा कुरा छ। एउटा फिमेल ट्याक्स क्रेडिट, अर्को मेडिकल ट्याक्स क्रेडिट, हाइरार्किकल अर्डरमा यसरी नै हेर्नु होला है, मेडिकल ट्याक्स क्रेडिट र अर्को फरेन ट्याक्स क्रेडिट। तीनटा छ। फिमेल ट्याक्स क्रेडिट, रेसिडेन्ट फिमेल generating income only from employment. Resident female generating income only from employment through income tax directive. IRD denies female tax credit in respect of couple assessment. Couple assessment. Through income tax directive, IRD denies female tax credit in respect of couple assessment. Resident female generating income only from employment. Amount of credit equals to 10% of tax liability before all tax credits. 10% of tax liabilities before all tax credits. Female tax credit भनेको यति हो। रेसिडेन्ट फिमेल जेनरेटिङ इन्कम ओन्ली फ्रम इम्प्लोइमेन्ट, तपाईले हेर्नु पर्यो फिमेल रेसिडेन्ट पनि हुनु पर्यो, इन्कम ओन्ली फ्रम इम्प्लोइमेन्ट पनि हुनु पर्यो। इन्कम इम्प्लोइमेन्ट भन्दा बढी बाहेक अरु पनि छ भने, जस्तो उसको शेयरको क्यापिटल गेन इन्कम छ भने वा उसको नाममा प्राइभेट फर्म छ भने त्यस्तो अवस्थामा चाहिँ फिमेल ट्याक्स क्रेडिट टेक्निकली क्लेम गर्न पाइदैन। सर हजुर सर हजुरले त्यो 10 लेख्नु भयो कि 20% अफ ट्याक्स लायबिलिटीज हो सर त्यो? मैले बोल्दा नै 10 भनिरहेछु भनेपछि यो कसरी 20 हुन्छ के? यो 1 के भयो यो 1? ल मेडिकल ट्याक्स क्रेडिट अर्को प्रोभिजन हो, मेडिकल ट्याक्स क्रेडिट। यसको अलि डिटेल्डमै हिसाब हुन्छ है। मेडिकल ट्याक्स क्रेडिट सेक्सन 51। यसले के भन्छ भन्दा इन्कम ट्याक्स डिरेक्टिभ अनुसार, इन्कम ट्याक्स डिरेक्टिभ अनुसार मेडिकल इन्सुरेन्स क्लेम लिएको व्यक्ति लिएको रेसिडेन्ट नेचुरल पर्सन मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्न अयोग्य हुन्छ। औषधोपचार खर्चको जुन कुरा छ, इन्कम ट्याक्स डिरेक्टिभ अनुसार मेडिकल इन्सुरेन्स क्लेम लिएको रेसिडेन्ट नेचुरल पर्सन मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्न अयोग्य हुन्छ। मेरो धारणा त्यो छैन, मेरो फरक छ। अब डाइरेक्टिभले त्यो भनेको छ भनेपछि व्हाट यु नीड टु फलो इज, मैले जहिले पनि डाइरेक्टिभ फलो गर्नु भनिरहेको छु भने आई क्यान नट से तपाईलाई डाइरेक्टिभ फलो नगर्नु, त्यसकारण डाइरेक्टिभ नै फलो गर्नु होला। एकछिन है, के हो यो?
ओके मेडिकल ट्याक्स क्रेडिटमा जाउँ कन्डिसन्समा जाउँ सबैभन्दा पहिला कन्डिसन्स फर मेडिकल ट्याक्स क्रेडिट 1 the person shall be a resident natural person रेसिडेन्ट नेचुरल पर्सन हुनुपर्छ रेसिडेन्ट पर्सन बाहेक अरू कसैले ट्याक्स क्रेडिट पाउँदैन भन्ने कुरा तपाईले याद गर्नु पर्यो र यसमा चाहिँ रेसिडेन्ट नेचुरल पर्सन भने हुनु पर्यो र द पर्सन shall incur approved medical expenditure for the treatment of his one आफ्नै औषधोपचारको लागि भएको खर्च मात्रै मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्न पाइन्छ छोराछोरीको लागि भएको पाइँदैन श्रीमान र श्रीमती दुईटैले कपल एसेसमेन्ट गरेका रहेछन् भने त्यो चाहिँ एउटै व्यक्ति सरह मानिन्छ अब अप्रुभड मेडिकल एक्सपेन्सेस भनेको चाहिँ के हो भन्दा अप्रुभड मेडिकल एक्सपेन्डिचर भनेको चाहिँ के हो भने मलाई 5 मिनट जति टाइम दिनु होला म 5 मिनट ब्रेक लिन्छु अहिले एकछिन र त्यसपछि रेज्युम गर्छु व्हाट डु यु मीन बाइ अप्रुभड मेडिकल एक्सपेन्डिचर भनेपछि बिल अनुसार हस्पिटल मेडिकल सेन्टर नर्सिङ होम और अप्रुभड प्र्याक्टिसनरबाट अप्रुभड मेडिकल प्र्याक्टिसनरबाट अप्रुभड मेडिकल प्र्याक्टिसनरबाट बिल अनुसार हस्पिटल मेडिकल सेन्टर नर्सिङ होम और अप्रुभड मेडिकल प्र्याक्टिसनरबाट मेडिकल चेकअप गर्दा लागेको खर्च प्लस बिल अनुसारको मेडिसिनको खर्च एक्सेप्ट द फलोइङ cosmetic surgery, expense on cosmetic surgery, र point number 2 चाहिँ के भन्दा cosmetic surgery गर्दा लागेको खर्च र point number 2 चाहिँ expense to the extent reimbursed by medical insurance expense to the extent reimbursed by medical insurance. क्लेम कति पाइन्छ त भन्दा क्लेम पाउनको लागि सबैभन्दा पहिला तपाईले के गर्नु पर्यो भन्दा नम्बर 1 फर्स्ट पोइन्ट नम्बर ए व्हाट यु नीड टु डिटरमाइन इज अप्रुभड मेडिकल एक्सपेन्डिचर कति छ त्यो आइडेन्टिफाई गर्नु पर्यो पोइन्ट नम्बर बी 15% अफ अप्रुभड मेडिकल एक्सपेन्डिचर कति हो त्यो पनि आइडेन्टिफाई गर्नु पर्यो तपाई 15% अफ अप्रुभड मेडिकल एक्सपेन्डिचर पोइन्ट नम्बर सी मा चाहिँ के गर्नु पर्यो भन्दा क्यारिड फरवर्ड एक्सपेन्डिचर फ्रम previous years not claimed due to limit तपाईले यो कुरा राख्नु पर्यो कति चाहिँ क्लेम भएको थिएन
पोइन्ट नम्बर डी मा तपाईले के गर्नु पर्यो भन्दा सम अफ बी एन्ड सी गर्नु पर्यो। पोइन्ट नम्बर ई मा तपाईले के गर्नु पर्यो भन्दा ₹750 लेख्नु पर्यो। पोइन्ट नम्बर एफ मा ट्याक्स लायबिलिटी बिफोर मेडिकल ट्याक्स क्रेडिट निकाल्नु पर्यो। ट्याक्स क्रेडिट र पोइन्ट नम्बर जी मा गएपछि चाहिँ डिडक्टिबल इज इक्वल टु लोअर अफ डी ई और एफ भन्नु पर्यो। एक्जाम्पल म यही एक्जाम्पल बनाइदिन्छु। एक्जाम्पल टोटल अप्रुभ मेडिकल एक्सपेन्डिचर एफ मा एच मा थप्दिउँ है। क्यारी फरवर्ड कति? क्यारी फरवर्ड पनि त चाहियो हामीहरूलाई भनेपछि डी माइनस जी गर्नुहोस् क्यारी फरवर्डको लागि। टोटल अप्रुभ मेडिकल एक्सपेन्डिचर फर इन्कम इयर 74-75 एन्ड 2075-76 इज ₹15,000 and 5,000 respectively. Tax liability is greater than 750. Tax liability is greater than ₹750. There was no approved medical expenditure before income year 2074-75. There was no approved medical expenditure before income year 2074-75. Calculate the amount of credit. Calculate the amount of medical tax credit. तपाईले एन्सर त लेख्नु पर्यो। 74-75 75-76 दुईटा छ हामीसँग। नम्बर 1 अप्रुभ मेडिकल एक्सपेन्सेस के हो? नम्बर ए अप्रुभ मेडिकल एक्सपेन्सेस कति हो भन्दा 15,000 हो र 5,000 हो। नम्बर बी 15% अफ एएमई कति आयो भन्दा 15-15 225 2250 आयो 750 आयो। नम्बर सी क्यारिड फरवर्ड कति छ? यो केसमा 0। डी सम अफ बी एन्ड सी कति भयो? 2250। ई कति हो? 750 रुपैयाँ। एफ कति हो? ट्याक्स लायबिलिटी बिफोर मेडिकल ट्याक्स क्रेडिट। बिफोर मेडिकल ट्याक्स क्रेडिट कति छ? ग्रेटर देन 750 छ। जी मा क्लेम कति भयो? लोअर अफ डी ई एन्ड एफ यो कति आउँछ? 750। एच मा क्यारी फरवर्ड कति भयो? अब हेर्नुस् त क्यारी फरवर्ड कति भयो? 1500 रुपैयाँ। भनेपछि अब क्यारी फरवर्डमा कति राख्नु पर्यो? 1500 राख्नु पर्यो। यो 2250 पुग्यो। ई भनेको 750 नै हो। यो ग्रेटर देन 750 नै छ भनेपछि क्लेम कति पाइयो? 750 पाइयो। अझै क्यारी फरवर्ड कति भयो? 1500 रुपैयाँ भयो। भनेपछि यसरी जान्छ हिसाब गर्ने बेलामा। यो तरिकाले हिसाब हुन्छ मेडिकल ट्याक्स क्रेडिट। फरेन ट्याक्स क्रेडिट allowed to resident person only. नन रेसिडेन्टले त फरेन ट्याक्स क्रेडिट पाएन। किन पाएन भन्दा नन रेसिडेन्ट पर्सनले नेपालमा सोर्स भएको इन्कममा मात्रै ट्याक्स तिर्छ। जस्तो विदेशमा कुनै एउटा व्यक्तिको एउटै इन्कममा नेपाल र विदेशमा एउटै इन्कममा नेपाल र विदेशमा कर लाग्छ भने र नेपालमा वर्ल्ड वाइड कन्सेप्टमा ट्याक्स लाग्छ, विदेशमा वर्ल्ड वाइड कन्सेप्टमा ट्याक्स लाग्दैन, विदेशमा सोर्स कन्सेप्टमा ट्याक्स लाग्छ वा वर्ल्ड वाइड कन्सेप्टमा ट्याक्स लाग्छ भने त्यस्तो अवस्थामा उसले नेपालमा फरेन ट्याक्स क्रेडिट क्लेम गर्न पाउँछ। जति विदेशमा कर तिरेको छ त्यो बराबर। कति क्लेम गर्न पाउँछ भन्दा यसमा 4 स्टेप मोडल हुन्छ। जस्तो
यसमा तीनवटा मेथड हुन्छ फरेन इलिमिनेसन अफ डबल ट्याक्सेसन है यो म भन्छु यसलाई इलिमिनेसन अफ डबल ट्याक्सेसन जुरिडिबल डबल ट्याक्सेसनको इलिमिनेसनको युनिल्याटरल क्रेडिट मेकानिजम हो नेपालमा अर्थात् डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भए पनि नभए पनि विदेशमा तिरेको कर नेपालमा क्लेम गर्न पाइन्छ र यसमा तीनवटा मेथड छ एउटा हामी एक्जम्पसन मेथड भन्छौँ एक्जम्पसन मेथड त्यो भनेको विदेशमा तिरेको करलाई आयकर छोडिदिने जुन नेपालमा छैन अर्को हामी डिडक्सन मेथड भन्छौँ डिडक्सन मेथड भनेको चाहिँ फरेन ट्याक्स इज ट्रिटेड एज एक्सपेन्स taxes paid in foreign country is treated as expense र अर्को आउँछ डिडक्सन मेथड पछि क्रेडिट मेथड भनेको चाहिँ taxes paid in foreign country is treated as paid in Nepal नेपालमा तिरे सर मानेर त्यो बराबरको क्रेडिट दिने नेपालले एडप्ट गरेको दुईटा मेथड भनेको डिडक्सन मेथड र क्रेडिट मेथड हो तपाईहरुलाई भन्दिहालौं इफ अ पर्सन डिजायर्स टु रेसाइन credit method the person can deduct foreign taxes paid as expense क्रेडिट मेथड में जाऊं अब अर्को क्रेडिट मेथड में 4 स्टेप मोडल हुन्छ है 4 स्टेप मोडल तपाईले हेर्नु भयो हैन 4 स्टेप को मोडल हुन्छ फर्स्ट स्टेप में हामी के गर्छौं भन्दा स्टेप 1 मा टैक्स लायबिलिटी बिफोर फरेन टैक्स क्रेडिट क्याल्कुलेट गर्छौं फरेन टैक्स क्रेडिट स्टेप 1 मा कन्सिडरिङ यो केसमा के गर्छौं भन्दा कन्सिडरिङ all income from all countries संसारभरिको सबै इन्कमलाई कन्सिडर गरेर हामी के गर्छौं भन्दा टैक्स लायबिलिटी बिफोर फरेन टैक्स क्रेडिट निकाल्छौं स्टेप 2 मा के गर्छौं भन्दा स्टेप 2 मा हामी के गर्छौं भने एभरेज टैक्स रेट इन नेपाल क्याल्कुलेट गर्छौं एभरेज टैक्स रेट इन नेपाल यो भनेको के हो भने average tax rate is equal to tax liability computed in step 1 divided by taxable income तपाईलाई थाहा छ taxable income भनेको के हो याद होला है taxable income भनेको के हो भन्ने कुरा taxable income भनेको चाहिँ के हो भन्दा assessable income minus section 12 को 12 ख र 63 अनुसार घटाएको अमाउन्ट स्टेप 3 मा यसपछि हामी के गर्छौं भन्दा स्टेप 3 अलिकति लामो प्रोसेस हुन्छ हामी क्याल्कुलेसन अफ इलिजिबल अमाउन्ट आइडेन्टिफाई गर्छौं क्याल्कुलेसन अफ इलिजिबल अमाउन्ट यसको लागि सिम्पल के गर्छौं भन्दा प्रत्येक देशको लागि छुट्टा छुट्टै कम्प्युट गर्नुपर्छ यसमा के भन्छ भन्दा प्रत्येक देशको लागि छुट्टा छुट्टै क्लब गर्न पाइदैन प्रत्येक देशको लागि छुट्टा छुट्टै गर्नुपर्छ भनेपछि अब हामी के गर्छौं भन्दा country wise डिटेल बनाउँछौं फर एक्जाम्पल country डट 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 है यो country A हो यो country B हो वा country डट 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 हो भनेर हामी जान्छौं र यसको पोइन्ट नम्बर A स्टेप 3 को पोइन्ट नम्बर A मा के आउँछ भने क्याल्कुलेसन अफ इलिजिबल अमाउन्ट मा हामी फरेन एसेसेबल इन्कम भनेर राख्छौं सरी फर्स्ट मा हामीलाई के चाहियो भन्दा फरेन एसेसेबल इन्कम भन्ने कुरा चाहियो फरेन एसेसेबल इन्कम त्यसपछि पोइन्ट नम्बर बी मा एभरेज रेट अफ टैक्स कहाँबाट आयो एभरेज रेट अफ टैक्स स्टेप 2 बाट आयो पोइन्ट नम्बर सी मा प्रोडक्ट अफ ए एन्ड बी ए र बी लाई हामी मल्टिप्लाई गर्छौं त्यसको प्रोडक्ट निकाल्छौं र पोइन्ट नम्बर डी मा गएपछि हामी के गर्छौं भन्दा carried forward on
unclaimed tax credit of previous income years, if any. हामी यसलाई के गर्छौं? Carried forward unclaimed tax credit of previous income years, if any छ भने त्यो अमाउन्टलाई पोइन्ट नम्बर डी मा राख्छौं. डी मा राखेपछि हामी ई मा के गर्छौं भन्दा सम, सरी मिस्टेक भएछ, केही फरक पर्दैन यसले. पोइन्ट नम्बर ई मा सम गर्न बाँकी नै छ. Foreign tax paid during the income year, ई मा foreign tax paid during the income year. पोइन्ट नम्बर एफ मा आउँछ. पोइन्ट नम्बर एफ मा के आउँछ भन्दा सम अफ डी एन्ड ई. एफ पछि जी मा आउँछ क्लेमेबल अमाउन्ट. क्लेमेबल अमाउन्ट भनेको चाहिँ के हो भन्दा लोअर अफ सी एन्ड एफ. जी पछि एच मा आयो क्यारी फरवर्ड कति भन्दा एफ माइनस जी. यति गरिसकेपछि यो क्लेमेबल अमाउन्ट जति छ त्यसको टोटल गर्छौं हामी. जी को टोटल वी टोटल अमाउन्ट्स इन कोलम रो जी. जी भने रोमा भएको अमाउन्ट्सलाई टोटल गर्छौं र स्टेप 4 मा जान्छौं. स्टेप 4 भनेको ट्याक्स लायबिलिटी आफ्टर फरेन ट्याक्स क्रेडिट हो. एफ भनेको चाहिँ ट्याक्स लायबिलिटी आफ्टर फरेन ट्याक्स क्रेडिट हो. इज इक्वल टु tax liability computed under step 1 minus under step 1 minus foreign tax credit computed under step 3. Tax liability computed under step 1 minus foreign tax credit computed under step 3. यति गरिसकेपछि हामीहरुले फरेन ट्याक्स क्रेडिटको हिसाब सकायौं. यसको क्वेशन आको छ जस्तो चाहिँ लाग्दैन मलाई. क्याप 3 मा आई विल चेक. मेडिकल ट्याक्स क्रेडिटको छ, फरेन ट्याक्स क्रेडिटको लेट मी चेक. एउटा क्वेशन आएको रहेछ जुन 2006 मा 5 मार्क्स मा आएको रहेछ. त्यो बाहेक अरु आएको छैन. क्याप 3 मा यसको क्वेशन आएको छैन. क्याप 2 मा आएको छ. मैले तपाईहरुलाई क्याप 2 को पठाइदिन्छु भनेको थिएँ, बिर्सिरहेको थिएँ. म अहिले नै पठाइदिहाल्छु. भन्नुस् है. तपाईहरुलाई क्याप 2 को सजेस्टेड कम्पाइलेसन जुन मैले डाउनलोड गरेर राखेको छु त्यो म अहिले नै पठाइदिहाल्छु. That can be easier to look. एउटा चाहिँ बिग्रेछ त्यसमा डाउनलोड्स मा होला नि. यो क्वेशन हेर्नु भयो भने सजिलो चाहिँ हुन्छ. सबैलाई क्याप 2 को सजेस्टेड कम्पाइलेसन चाहिँ आयो है. अहिले तपाईहरु सबैलाई क्याप 2 को सजेस्टेड कम्पाइलेसन चाहिँ आयो.
अब लङ टर्म कन्ट्र्याक्ट आज हामी कुरा गर्दैनौँ, भोलि हामी 3वटा कुरा 4वटा कुरा सघाउँछौँ भोलि हामी। लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सको ट्याक्सेसन कम्प्युटेसन, लङ टर्म कन्ट्र्याक्ट र फाइनेन्स लिज। त्यति भएपछि थ्योरिटिकल्ली प्र्याक्टिकल पार्टहरू सकिन्छ। र त्यसपछि हामी पर्सि 2 दिन जति चाहिँ हामी टिडिएस पढ्छौँ। टिडिएस अलि फास्ट मोडमा पढ्छौँ र टिडिएसमा फेरि दोहोऱ्याउँछु, क्वेसन गर्ने बेलामा फेरि दोहोऱ्याउँछु, फास्ट मोडमा पढ्छौँ, 1 दिनमा सकिने गरेर पढ्छौँ। अनि त्यसपछि अरू बाँकी थ्योरिटिकल पर्सनहरू यो हप्ता हामी इन्कम ट्याक्सको थ्योरिटिकल पार्ट सकाउँछौँ, थ्योरिटिकल पार्ट चाहिँ सकाउँछौँ र प्र्याक्टिकल त्यसपछि सुरु हुन्छ। तपाईँहरूलाई अस्ति आएको क्वेसन भन्दा अलिकति फरक मोडलमा क्वेसन आउन सक्छ। म तपाईँहरूलाई त्यो क्वेसन्सहरू दिन्छु र होमवर्क गर्न चाहिँ थाल्नुपर्छ यसपछि, र नजानेको कुराहरू डिस्कसन गर्न पनि थाल्नुपर्छ इन्कम ट्याक्सको। त्यसपछि हामी कस्टम्स, एक्साइज र भ्याट डिटेलमा पढ्छौँ। आजलाई यति गरौँ, योभन्दा धेरै नगरौँ। थ्याङ्क यू एभ्रिवान। मैले यो सेयर गरिदिइहाल्छु आजको नोट चाहिँ। फेरि भरेका हराउँछ जस्तो हुँदो रहेछ। हजुर अस्तिको क्वेसन सर के भन्दै हुनुहुन्थ्यो? कस्तो क्वेसन्सहरू? सर अस्तिको एन्सर्स छ नि एक्सेल सिटको। एक्सेल सिटको एन्सर चाहियो? हजुर। ए हुन्छ हुन्छ। सर त्यो इन्टरनेट अनस्टेबल भएको दिनको नोट बाँकी थियो सर, त्यसलाई फेरि दोहोऱ्याउला न। ए हुन्छ सर, हुन्छ स्योर सर। त्यसलाई फेरि दोहोऱ्याउला। त्यसमा टेन्सन भएन। मार्च 8 मैले डेट वाइज राख्न थालेँ क्या। अब ओके, नो शेयर टेलिग्राम। ओके ल, अहिलेलाई मैले एन्ड गरेँ। थ्याङ्क यू भेरी मच। भोलि बिहान भेटौँला, भरे बेलुका भेटौँला, एज द केस मे बी।